हुन्छ सबै आइसक्नु भयो? हुन्छ ल, हामी आजै 12 अध्यायको 15 देखि हामीले पढौँ, 12 अध्यायको 15 देखि 20 सम्म पढौँ। हुन्छ, धन्यवाद। हुन्छ, यहाँ पलले कस्तो मजासँग सिकाइदिनुहुन्छ, यो बुझ्ने त्यति गाह्रो हुँदैन है। उदाहरण 7 ले हामीले सिकाइदिनुहुन्छ, अनि सुरुमा उहाँले के भन्नुहुन्छ भने हामी यो त शरीर हौ, प्रत्येक व्यक्ति चाहिँ यो त अङ्ग छ, यो शरीरको अङ्ग हो। हातले नै के अरे कोताले म हात होइन बोलेर म त्यसकारण शरीरको होइन बोल्न सकिन्छ र भन्नुभयो। अनि त्यस कारण त्यो त्यो वर्धनको को सोचमा तपाईँले यो कुरा बुझ्नुहोस्, तपाईँसँग सेवा गर्ने वरदान छ कि उत्साह दिने वरदान छ मानौ भने तपाईँ यो त हात हुनुहुन्छ, यो तपाईँ शरीरको अङ्ग हात हुनुहुन्छ। तपाईँले यो अन्य भाषा बोल्ने जान्नुहुन्न बोल्ने जान्नुहुन्न भने तपाईँले यस्तो नबोल्नुहोस् कि अब म शरीरकै होइन भने नबोल्नुहोस् है, मेरो यो फलानाको वरदान जस्तै छैन त्यसकारण म शरीरकै होइन, म ख्रिस्टकै होइन, मसँग पवित्र आत्मा छैन भने त्यस्तै बोल्ने पाउँदैन गरे। किनभने कतिजना हात हुन्छन्, कतिजना जुत्ता हुन्छ, हामी सबै फ्रक छौँ, तर फ्रक भएपछि हामी शरीरको होइन नसोचौँ, हामी शरीरकै हौँ है। 16 पदमा कानले म से आका जस्तै होइन बोलेर म शरीरको होइन पनि बोल्ने पाउँदैन गरे। त्यसकारण अर्को मान्छेको वरदान हेरेर म त्यस्तै हुनु पर्यो भने सोच्ने पनि हुँदैन, त्यो पनि बेसिक कुरा हो। हामी सबैले अगमबानी बोल्नु पर्दैन, सबैले छङ्गै गर्नु पर्दैन। 17 पदमा के लेखेको छ भने हामी सबै आका थियौँ भने त शरीरको के काम हुन्थ्यो, कान सुन्थेन। तपाईँले सोच्नुहोस् न कस्तो हुन्थ्यो होला शरीर, शरीरमा अङ्गहरू कति धेरै छ हेर्नुहोस् है, कति धेरै अङ्गहरू छ हाम्रो, सबै चाहिन्छ हामीलाई है। हामीले त्यो कुनै अङ्ग कुनै कुरा चाहिँ फाल्ने मिल्दैन हाम्रो शरीरबाट। तपाईँले विचार गर्नुहोस्, देख्ने कुरा हाम्रो शरीरको देख्ने कुरा एकदम कम छ, अहिले मेरो टाउको मात्रै देख्नुहुन्छ, कहिले कहीँ मेरो हात आउँछ है, तर मेरो हात घुमाउनेको निम्ति कति कुरा छ, यो कति कुरा चाहिन्छ है। भित्र मेरो मुटु छ, मेरो अड्डी छ, अनि त्यो नदेख्ने कुराहरू थिएन भने म यहाँ बस्न सक्थेन, म बोल्न सक्थेन। तपाईँ विचार गर्नुहोस् न, शरीर चाहिँ अद्धि थिएन भने कस्तो हुन्थ्यो त, विचार गर्नु, पुत्रुक्क सबै भुइँमा पत्याक्क बस्थ्यो है, काम थिएन, काम हुन्थेन। अनि पलले त्यही बोल्दै हुनुहुन्छ, कति कुरा चाहिँ देखिन्छ, एकदमै हातलाई देख्छौँ भनौँ न, ओहो म त हात जस्तै शक्तिशाली हुने पाउने हुन्थ्यो, यो भित्रको अद्धिले बोल्छ, तर अद्धि छैन भने हातले काम गर्न सक्थ्यो र सक्थेन। हेर्नुहोस् है, पलले त्यही सिकाउँछ हामीलाई, पलले के बोल्नुहुन्छ भने प्रत्येक अङ्गहरू छैन्छ, सबै आँखा मात्रै युतै वरदान मात्रै पाएथ्यौँ भने हाम्रो शरीरको कुनै काम छैन है। आँखा मात्रै हुन्थ्यो भने यो सुन्थेन, अनि हामी
कान मात्रै को वरदान पाउँछौ भने हामी यो स्वाद त पाउँथेनौ, तर परमेश्वरले प्रत्येक अङ्गहरू ठिक ठाउँमा राख्नु भएको छ है। उहाँको इच्छा अनुसारले उहाँले राखिदिनु भएको छ है आत्मा पदमा। त्यसकारण हामी एक अर्काको वरदानलाई हेरेर हामी लोभ माग्ने हुँदैन, म फलाना जस्तै हुने पाउने हुन्थ्यो हामी सोच्ने हुँदैन। हामीलाई पनि छ यो शरीरले, हुनसक्छ हाम्रो जिम्मेवारी से देख्ने जिम्मेवारी हुँदैन, तर हाम्रो जिम्मेवारी से जसरी पनि छ। अनि त्यो 19 पदमा पनि त्यही दोहोऱ्यायो, तर अहिले कस्तो छ गरे 20 पदमा, हामी युते शरीर हौ तर प्रत्येकजनाको जिम्मेवारी फरक छ। त्यसमा तपाईँले यो प्रार्थनाको वरदान भएको मान्छे देखिँदैन त्यति। कतिजना हाम्रो मण्डलीमा बुद्ध बुद्धिहरू छन्, आगादी वचन बढ्न आउँदैन, अगमबानी बोल्ने आउँदैन, सेवा गर्ने आउँदैन, जस्तो यो शक्ति छैन उहाँहरूको, ज्ञान बुद्धि धेरै छैन, पढाइ पनि धेरै छैन होला, तर त्यो बुद्ध बुद्धिहरू के गर्छन्, घरमा फर्केर प्रत्येक दिनमा प्रार्थना गर्छन्। ए मेरो जीवनमा त्यस्तो प्रकारको व्यक्तिहरू थुप्रै छन्। मैले मण्डलीमा गएर कहिले कहिसे एकजना दुईजना आउँछन् अनि के बोल्छन् भने, तपाईँ सानो, तपाईँ जन्मिनेदेखि, तपाईँ सानोदेखि म तपाईँको लागि प्रार्थना गरेको, कति चाहिँ बजेहरूले बोलेछन्, मलाई अचम्म लाग्छ है। यति विश्वास योग्य मान्छेहरू छन्, म चिने चिन्दिन, नाम थाहा छैन, मण्डलीको मुख्य व्यक्ति पनि हुँदैन, तर मेरो जीवनमा कति फरक पर्यो त्यो प्रार्थना। आफै विचार गर्नुहोस् कति आशिष पाएछु म। त्यो त्यस्तो प्रकारको वरदान पाएको व्यक्ति देखिँदैन, तर वा हाम्रो यो मन्दारीको जगको व्यक्ति हुन्, उहाँहरू से अद्धी जस्तै छन् है, तर हामीले देख्दैनौ। जो पलले त्यसरी सिकाइदिन्छ है, एक अर्काको वरदानलाई देखेर हामी लोभ लाग्ने हुँदैन। हामी जस्तो वरदान पाए भए पनि शरीरलाई फाइदा हुन्छ अरे, शरीरलाई फाइदा हुन्छ, प्रत्येक कुराहरू चाहिन्छ है। तपाईँहरूले यो गदी, यो हाम्रो गदीभित्रको टुक्रा कतिजनाले देख्नु भएको छ, यहाँ भित्र कति टुक्राहरू छ, यो देखिन्छ, यो टुक्राहरू देखिन्छ है, यो गदीभित्रको टुक्राहरू, यस्तो थुप्रै थुप्रै कुराहरू छन् है, यस्तो यस्तो प्रकारको टुक्राहरू थुप्रै छन् गदीमा। तर हामी गदी देख्ने बेलामा हामी यो मात्रै देखिन्छ, यो मुखलाई मात्रै देखिन्छ, भित्रको भागहरू देखिँदैन है। त्यसकारण मैले गदीहरू सबै टुक्रा टुक्रा निकालियो अनि युटा कुरालाई मात्रै समातेर, मानौ न एकदमै सानो, यो सानो टुक्रा छ यो, यसलाई समातेर फालिदिन्छु भने अनि त्यो गादी फेरि बनाउँछु, त्यो गादी काम गर्छ गर्दैन, त्यो गर्दैन है, त्यो सानो टुक्रासम्मको काम छ है। हामीले त्यो सानो टुक्रालाई हेप्छौँ होला, तर त्यो सानो टुक्रालाई चाहिँ हेप्ने हुँदैन, त्यो महत्त्वपूर्ण छ। प्रत्येक विश्वासीहरू मण्डलीको निम्ति महत्त्वपूर्ण हो, अगमबानी बनोस् कि नबनोस्, चङ्गाईको काम गरोस् कि नगरोस्, त्यो कुरा हामी स्पष्ट रूपमा बुझ्नु पर्यो। पलले त्यो कुरा सिकाइदिन्छ हामीलाई। हुन्छ, हामी 21 देखि 26 पदसम्म पढौँ, 21 देखि 26। हामी
हुन्छ धन्यवाद. आकाले हातलाई चाहिँ मतलाई छैदैन बोल्ने पाउँदैन गरे. अब जसले सिकाउँछ अहिलेको मण्डलीमा अगम बानी हामीलाई छैदैन, छैन अन्य भाषा पनि हुँदैन, यो आचार्य काम पनि हुँदैन, आत्मा छुटाउने पनि हुँदैन. वास्तविक रूपमा त्यो व्यक्तिले यही सिकाइदिन्छ, यो वरदानहरू हामीलाई छैदैन, यो अङ्गहरू हामीलाई छैदै छैदैन अहिले सिकाउँछ. यो कतरा कुरा हो, यो दुःख लाग्दो कुरा हो है. अनि यहाँ लेखेको छ टाउकोले यो कोतालाई चाहिँ मतलाई छैदैन बोल्ने पनि पाइँदैन. तर यो शरीरको अङ्गहरूको मध्यमा जो कमजोर छ त्यो विशेष गरेर हामीलाई छैन्छ गरे. हामीले कमजोरको महसुस गर्यौँ त्यसलाई, तर वास्तविक रूपमा यो एकदमै छाएको हो. अनि कति शेष हाम्रो शरीरको अङ्गहरू, कति व्यक्तिहरू त्यति आदरणीय छैन अरे, तिनीहरू विशेष आधार हामीले देखाउनु पर्छ गरे है. हामीले विशेष वास्ता देखाउनु पर्यो. यो देखाउने सक्ने अङ्गहरू छ गरे, उहाँहरू विशेष गरेरलाई हामीले होसियार साथले चलाउनु पर्यो, हामीले लुकाउनु पर्यो, हामीले अलि बोधी वास्ता गर्नु पर्नेछ. हाम्रो मण्डलीहरूमा कति मान्छेहरू एकदमै दुखित छन् हेर्नुहोस् है. उहाँहरू विश्वासी नै हो तर जीवनमा यति दुःख पायो, त्यो छोटबाट उहाँहरू मुक्त पाउन सके छैनन्. अनि उहाँहरू कति कुरा उहाँहरूको बानी अझै बिग्रेको, अझै रिस उठ्छन्, अझै छोट छ उहाँहरूको भित्र. यस्तो प्रकारको व्यक्तिलाई हामी विशेष वास्ता देखाउनु पर्यो, विशेष हामीले लुकाउने अनि यो चोप्नु पर्यो उहाँहरूको फेर, उहाँहरूको दुःख हामी बढी वास्ता गर्नु पर्यो भनेको अर्थ यहाँ लेखेको छ. अरू के लेखेको छ, तर फेरि लेखेको छ परमेश्वरले प्रत्येक अङ्गलाई टिक टिक ठाउँमा राख्नुभयो, टिक व्यक्तिलाई टिक वरदान दिनुभएको छ. अनि हाम्रो शरीरले के गर्नु पर्यो भने एक अङ्गले अर्को अङ्गको वास्ता गर्नु पर्यो, एक अर्काको निम्ति हामी चिन्ता गर्नु पर्यो. एकजनाको दुःख हुन्छ भने सबैको दुःख हुन्छ, त्यस्तै त्यो साँच्चै हो है. मेरो आउँलाई मात्रै दुख छ भने मेरो पुरै शरीर चिन्ता हुन्छ, मेरो पुरै शरीरलाई समस्या आउँछ. युतै अङ्गलाई आधार पाइन्छ भने यो सबै शरीर खुसी हुन्छ. त्यसकारण कति जना हाम्रो मण्डलीमा हामी भन्दा जानेको, हामी भन्दा बाटो, हामी भन्दा चलाक, हामी भन्दा सिपालु, उहाँहरू आदरणीय भएर हामी खुसी हुनु पर्यो. हामी लोभ लागेर ए म त्यो फलाना जस्तै हुने कोसिस गर्ने होइन, उहाँहरूसँग खुसी हामी हुनु पर्नेछ को अर्थ यहाँ पौलले हामीलाई सिकाएको छ. हुन्छ तपाईँले 27-31 पढिदिनुहोस्. 27-31 सहायता गर्नेहरू प्रशासन
विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नु भएको छ, के सबै पीडितहरू हुन्, के सबै अगमवक्ता हुन्, के सबै शिक्षक हुन्, के सबै आचार्य काम गर्नेहरू हुन्, के सबैसँग निको पार्ने वर्तमान हुन्छन्, के सबै विभिन्न भाषा बोल्दछन्, के सबैले अर्को भूमिका सक्छन् र बधानहरूको इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। हुन्छ, ए तपाईँले विशेष गरेर सरी यो 29 ध्यान दिनुहोस् अनि 30 29-30 पदलाई के लेखेको छ भने कि सबै प्रेरितहरू हुन् र हुँदैन, सबै अगमबानी बोल्छन् बोल्दैनन्, सबै शिक्षक हो हुँदैन, सबैले आचार्य काम गर्छ भने गर्दैनन्, सबै छङ्गाईको काम वरदान पाएको छन् पाएको छैनन्, सबैले अन्य भाषा बोल्छन् बोल्दैनन् है बोल्दैन। त्यस कारण जुन मन्दिरमा सबैले अगमबानी बोल्नु पर्छ सिकाउँछन् त्यो जुतो हो, त्यो डर लाग्दो शिक्षा हो। जसले बोल्छ हामी सबै अन्य भाषा बोल्नु पर्छ त्यो पनि जुतो हो, त्यो डर लाग्दो कुरा हो, बाइबलले त्यो कुरा सिकाइदिएन है। हामी 13:1-3 पढौँ। मैले मानिसहरू र स्वतन्त्रहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने र झैझै गर्ने धेरै मात्र हुन्छु, मसँग अगमबाडी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र कवाटहरू हटाउन सक्ने समयको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडी दिए र मेरो शरीर गलामलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। हुन्छ, यो 3 मात्रै हो, धन्यवाद। अब पलले के बोल्दै हुनुहुन्छ भने वरदानहरू भन्दा महत्त्वपूर्ण प्रेम छ है। तपाईँसँग धेरै शक्ति होला तर तपाईँसँग प्रेम छैन भने तपाईँको शक्तिको के फाइदा छैन, परमेश्वर त्यसमा एक पनि खुसी हुनुहुन्न। हेर्नुहोस् है, शक्तिको के मतलब छैन परमेश्वरको, तर हृदयको ठुलो कुरा लाग्छ गरे। तपाईँ अन्य भाषामा बोल्नुहोस्, तपाईँ स्वर्गदूतको भाषा बोल्नुहोस्, तर तपाईँसँग प्रेम छैन भने तपाईँको काम छैन, तपाईँको सेवाकाईको फाइदा के पनि छैन है। तपाईँ ज्याङ ज्याङ गरेको मात्रै हुनुहुन्छ अरे। त्यस कारण तपाईँ ठुलो सेवाकाई गर्नुहोस् तर तपाईँले प्रेम गर्नुहुन्न भने कसैलाई फाइदा हुने छैन, तपाईँको सेवाकाईको फाइदा हुने छैन अरे, परमेश्वर खुसी हुने छैन त्यसमा। तपाईँ अगमबानी बोल्नुहोस् अनि धेरै ज्ञान बुद्धि पाउनुहोस् अनि तपाईँको विश्वास यति ठुलो होस् कि पाद हाताउने सक्ने विश्वास भने त्यसको अर्थ भने तपाईँ छङ्गाई गर्नुहोस् है, मान्छेलाई छङ्गाई गर्नुहोस्, तपाईँ एकदमै शक्तिशाली व्यक्ति बन्नुहोस्, तर तपाईँसँग प्रेम छैन भने तपाईँ कोही पनि हुनुहुन्न। तपाईँ यो त बाफ मात्रै, तपाईँ यो त यो परार मात्रै हुनुहुन्छ, तपाईँको काम छैन। तपाईँ ठुलो व्यक्ति बन्ने मन लाग्छ भने तपाईँ के गर्नुपर्छ, तपाईँले प्रेम गर्नुपर्छ, धेरै शक्ति ठुलो शक्ति नखोज्नुहोस्। तपाईँले अन्य भाषा मात्रै खोज्ने, अगमबानी मात्रै खोज्ने, छङ्गाईको काम मात्रै खोज्ने त्यो मात्रै नखोज्नुहोस्, तपाईँको चरित्र से परिवर्तन गर्नुहोस्। तपाईँ ठुलो मान्छे हुने मन लाग्छ भने तपाईँ प्रेम गर्ने सिक्नुहोस्। 3 पदमा तपाईँ आफ्नै धन सम्पत्तिहरू सबै बेचेर गरिबलाई दिनुहोस् अनि तपाईँ यतिसम्म दुःख गर्नुहोस् कि आफ्नै शरीरलाई आगोमा फालेको जस्तै हुन्छ भने, तर तपाईँसँग प्रेम छैन भने तपाईँको फाइदा के पनि हुने छैन।
तपाईले आशिष एक पनि पाउने छैन इनाम तपाईको के पनि हुने छैन त्यसकारण सेवकै जति दुःख गर्नुस् सेवकैमा रात भरे प्रार्थना गर्नुस् तपाईले तपाई दिनदिनै उपवासमा बस्नुस् तपाईको पैसा सबै गरिबलाई दिनुस् सुसमाचार दिनदिनै प्रत्येक गन्तमा सुसमाचार सुनाउनुस् तपाई तर तपाईको हृदय ठिक छैन भने तपाईले एक इनाम पाउनुहुन्न स्वर्गमा त्यसकारण हामीले के खोज्नु पर्यो प्रेम खोज्नु पर्छ हामी प्रेम खोज्नु पर्छ हाम्रो चरित्र परिवर्तन गर्ने खोज्नु पर्छ